हेलो सबैजनालाई नमस्कार. आज चाहिँ म यहाँ छु होटल एजिएसमा. यहाँ चाहिँ के छ भने यो हाम्रो नेपाल टुरमा हिँडेको बिना पैसा नेपाल टुरमा हिँडेको चाहिँ एकजना साथी आउनुभएको छ रुकुमबाट. उहाँलाई चाहिँ यहाँनिर भेटौँ भनेर यहाँ तल चढाएको छु म होइन. बिहानै भेट्ने भनेको बिहानको टाइम दिएको थियो तर अब बिहानको चाहिँ म ढिला भएँ. म स्कुल जानु पनि बेला बसिएको छ. उसलाई यहाँनिर यहाँ छु. उसलाई मैले फोन गरिसकेँ. यहाँ माथि बसेको छ होइन. ऊ चाहिँ एकदमै छ नि सुशील योगी भन्ने मान्छे. तपाईँहरूले उसको वाइटर चेक गर्न सक्नुहुन्छ. कुनको मान्छे रहेछ होइन. 18 वर्षको केटा रहेछ. अनि चाहिँ बिना पैसा नेपाल टुरमा हिँडेर आएको रहेछ. जस्ट उसलाई चाहिँ भेट्ने कुरा छ है. हेलो नमस्कार. ठिक छ. तिम्रो के छ? सुताइ बसाइ कस्तो भयो? एकदमै राम्रो भयो है. ए मस्त निन्द्रा हो क्या? मैले डिस्टर्ब गरेँ. ए ठिक छ. अनि कस्तो भयो रामेछापको टुर? अहिलेसम्म जम्मा कतिवटा जिल्ला घुम्यो? हजुर ए 17 भइसक्यो है. त्यसमध्ये अब यो 17 मध्ये सबैभन्दा एकदमै जोडनी राम्रो भएको जिल्ला चाहिँ कुन हो? ओखलढुङ्गा. ओखलढुङ्गा भर्खरै सकेर आयो नि त. ए अनि रामेछाप चाहिँ ठ्याक्कै भनेपछि साँगुटार हुँदै छिरा हो रामेछाप? होइन, ओखलढुङ्गाबाट कताबाट कुन कुन बाटो हुँदै आयो? ओखलढुङ्गाबाट चाहिँ तल सिन्धुली आएँ है. अनि यो चाहिँ के विशेष केही अभियान हो कि अब यो के छ? केही भन्न मिल्छ नि? पहिले चाहिँ नेपालको बारेमा केही बुझौँ होइन. अब जे होस् कति किताबमा मात्र पढौँ होइन. नेपालको सुन्दर छ सुन्दर छ भनेर एक्सन हेरौँ न धेरै छ भनेर. त्यही कारण अर्को कुरा चाहिँ नेपालमा रहेका पर्यटक स्थलहरू कस्ता कस्ता रहेछन् होइन. सब सबमा चाहिँ मैले चाहिँ अब बुझेर होइन राम्रो बुक पनि लेख्नु लाएर बुक लेख्ने भनेर चाहिँ घुमिरहेको छ. ल अब एकदमै धेरै धन्यवाद होइन. म बिहानै भेट्न आउँछु भनेको थिएँ. खासै त उति के के जाति गर्दा गर्दै ढिला भयो क्या. मेरो 8 बजीदेखि क्लास जानुपर्ने थियो होइन. तै पनि भेट भयो. एकदमै खुसी लाग्यो. अब हामीले के गर्नुपर्ने भएदेखि होइन हामी सहयोग गर्न तयार छौँ. अवश्य भिडियोहरू सेयर गर्दै गर्नुहोला होइन. यो कलिलो उमेरमा यार यत्रो यो चाहिँ 77 जिल्ला घुम्ने यो चाहिँ लक्ष्य चाहिँ कहाँबाट आयो क्या? यो प्रेरणाको स्रोत चाहिँ को हो? प्रेरणाको स्रोत चाहिँ अब फ्यामिली हो होइन. सबैभन्दा पहिलो कुरा चाहिँ मैले मेरो सोच चाहिँ कसरी आएको भन्दा चाहिँ मलाई चाहिँ नेपाल घुम्नु थियो. जसरी भए पनि घुम्नु थियो. 77 जिल्ला नै घुम्नु थियो होइन. त्यसपछि अब मैले धेरै प्लानिङहरू गराएँ होइन. भिडियो एडिटिङमै सिक्न थालेको थियो मैले. सिकेर चाहिँ अब गर्छु म जे नेपालको लागि पर्यटकलाई चाहिँ यो भेट्याउने हिसाबले चाहिँ राम्रो राम्रो भिडियोहरू र पर्यटकको स्थलहरू चाहिँ घुम्छु. म जे होस् नेपाललाई जोसुकै म बुझ्ने प्रयास गर्छु भनेर चाहिँ लाग्यो होइन. त्यसपछि चाहिँ जस धेरै बाधा आयो होइन. त्यसपछि मैले चाहिँ त्यहाँ जो विथआउट मनी नेपाल पनि गर्छु भनेर चाहिँ घरबाट निस्केँ होइन. आज चाहिँ 21 भइसकेको छ घरबाट निस्केको पनि होइन. यो खास चाहिँ अब विथआउट मनी गर्दाखेरि नि धेरैजनाले अहिले विथआउट मनी नै गरिरहेको देखिन्छ होइन. यो विथआउट मनी गर्दाखेरि आउने समस्याहरू चाहिँ के रहेछन् क्या? बाटोमा भेटेका मान्छेहरूले प्रायः जस्तो चाहिँ मलाई लिफ्ट भन्दाखेरि त अब जस्तो टाढाको बाटो जानुपर्ने हुन्छ नि. अब त्यहाँ त अब लोकल गाडीमै चढेर जाने होला होइन. प्रायः जस्तो अब ती गाडीहरूमा चाहिँ म चाहिँ अब बिना पैसा ट्राभल गर्छु भन्दाखेरि के भन्छन् तिनीहरूले? जस हल्का चाहिँ कुनै कुनै यस्तो सपोर्ट गरिदिनुहुन्छ होइन. ड्राइभरहरू अनि सहचालकहरूले चाहिँ यस्तो सपोर्ट गरिदिनुहुन्छ. आउनुहोस् न बस्नुहोस् भनेर चाहिँ कोही कोहीले भनिदिनुहुन्छ होइन. कोही कोहीले चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ अब जस नराम्रो शब्दहरू भनेर जानुहुन्छ होइन. त्यसलाई आफू कसरी लिने भन्ने कुरामा चाहिँ एकदम हुनुपर्छ. नराम्रो भनेको छ भने ठिक छ होइन. आफू पोजिटिभ रहने होइन. अरूले चाहिँ अब ठिक छ बस्नुहोस् भन्दाखेरि आफू पोजिटिभ रहने होइन. टाढाको बाटोमा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ
रोल्पाली ठिटोसँग रोल्पा होइन ए रुकुम रुकुम रुकुमको ठिटोसँग होइन 18 वर्षको उमेरमा चाहिँ उसले चाहिँ पुरै नेपाल 77 जिल्ला चाहिँ टुर गर्न लाग्छ आज घरबाट निस्किएर 21 दिन भयो अरे होइन हेर्दाखेरि सानो भाइ यत्रो ठुलो चाहिँ लक्ष्य लिएर हिँडिरहेको छ होइन तर उसको मेन भने चाहिँ ऊ चाहिँ जस्तो बिना पैसा ट्राभल गरिरहेको छ होइन बिना पैसा ट्राभल गर्दाखेरि के हुन्छ भनेर मैले सोधेँ होइन अब मैले उसलाई सोध्ने चाहिँ के हो भने सबैभन्दा यो 21 दिनमा बढी दुःख पाएको छ कुन ठाउँमा हो क्या होइन अब उसँग त यात्राको तिमीसँग त के छ भने यात्राको एकदमै धेरै उहरू छ नि त होइन अनि अब त्यो कुन जिल्लामा चाहिँ सबैभन्दा बढी दुःख भयो क्या होइन मान्छेहरू पनि भेटिएन कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे भेटिएर पनि मान्छेले सपोर्ट नगरेर दुःख पाइन्छ होइन कहिलेकाहीँ चाहिँ मान्छे नभेटेर दुःख पाइन्छ नि त होइन त्यो त्यस्तो दुःख भएको जिल्ला चाहिँ कुन हो म चाहिँ ताप्लेजुङको चाहिँ सागुबाट चाहिँ सात ताप्लेजुङको चाहिँ गुफा हुने ठाउँ जाँदै थिएँ होइन अनि त्यसपछि त्यहाँ चाहिँ एकदमै दुःख पाएको है धेरै दुःख पाएँ होइन बाटोमा पनि हल्का मान्छेहरू भेटिनुहुन्थ्यो अब पहिला सुरुमा चाहिँ म रोड सडक सडकै हिँड्थेँ कि होइन यस्तो गरेँ त तपाईँलाई दुई दिनै लाग्छ सागु के अरे गुफा पुग्ने होइन सरकार बाटो हिमालय जानुहोस् न भनेर स्थानले सिकाइदिनु भयो होइन अनि त्यो सरकार बाटो गयो होइन अनि गयो एक दुई घन्टा हिँड्यो त्यो त जङ्गलै जङ्गल रहेछ क्या होइन अनि त्यसपछि त्यसपछि त जङ्गलको बिचमा पुगेँ होइन यता पनि हेर्छु बाटो छैन उता पनि बाटो छैन माटोतिर पनि बाटो साह्रो छ है अनि जङ्गलै जङ्गल छ त्यो मोबाइलमा मात्र जम्मा 70% चार्ज होइन मोबाइलमा स्विच अफ भइसक्यो पावर ब्याङ्क पनि छैन चार्ज छैन होइन अनि बजिसकेको थियो 7 बजिसकेको थियो कि बेलुकाको 7 बजिसकेको माटोतिर हेर्छु होइन पुरै अब माथि डाँडा पुग्नुको लागि 2-3 घन्टा लाग्छ त्यसको लागि मलाई फिल भएको अनि त्यसपछि त के गरौँ होइन अब मोबाइलमा चार्ज पनि छैन यस्तो समस्या अब नेट पनि चल्दैन फेरि गुगल म्याप हेर्नलाई पनि छैन होइन त्यसपछि त्यही गाह्रो हो अनि त्यसपछि चाहिँ मैले मेरो ब्याग झोलासोला जति पनि छैन कपडा सपडा चाहिँ जो ब्याग राखेको त्यो ब्यागमा राखेको ब्याग हेराकेर म हिँडेको जस्तो भइरहेको थिएँ कि त्यस्तो फिल भइरहेको थियो कि अनि त्यसपछि त मैले मोबाइल सोबाइल सब ब्यागमा राखेँ त्यसपछि यस्तो रफ्तार मैले होइन अनि त्यसपछि 2 घन्टामा चाहिँ ठ्याक्कै माथि डाँडो पुगेँ कि त्यहाँको डाँडो पुगेँ त्यतिखेरलाई कति बजी रहेको थियो भन्दा चाहिँ 8 बजी 8:30 भएको थियो कि 3 घन्टा लाग्ने बाटो मैले 1.5 घन्टामा हिँडेँ कि होइन अनि 8:30 भएको थियो त्यहाँबाट चाहिँ ट्याक्कै एउटा स्थानीय भेटिनु भयो होइन अब त यति खुसी भयो क्या म होइन अब म त ठाउँमा पुगेँ होला गन्तव्य मेरो यहीँ होला सोचिरहेको होइन अब घरहरू पनि छ होला बास बस्नको लागि यताउता सोचेको मैले होइन तर के भयो भन्दा चाहिँ एकदम स्थानीय भेटिनु भएको थियो अब सपोरी पनि कति समय लाग्छ भनेको हजुरलाई त 3 घन्टा लाग्छ मोबाइलमा चार्ज 11% भइसकेको छ होइन त्यसपछि त यस्तो गाह्रो भयो त्यही पनि मैले हिम्मत हारिनँ कि होइन जे जस्तो थियो मैले गन्तव्य पुग्नु नै थियो होइन अनि त्यसपछि आफूलाई पोजिटिभ राख्दै होइन पुग्न त पुगेको गुफा पोखरी पुग्यो कति बजी पुग्यो भने 10 बजी राति 10 बजी पुग्यो मोबाइलमा 3% चार्ज थियो त्यहाँ घरहरू रहेछ घरहरू रहेछ अनि त्यसपछि चाहिँ त्यहाँ गएर बुझोस् कन्भिन्स गरेँ मैले होइन त्यहाँको मान्छेहरू यति भवाल के होइन जस यस्तो राम्रो क्या जस मान्छेहरू रोडमा एकदमै फेर होइन तर मलाई त्यसलाई दुःख त हुँदैन होइन त्यसले मलाई धेरै कुराहरू सिकाएर गयो होइन जङ्गलमा 2 घन्टा हराएको होइन म कहिले रोएको थिइनँ क्या जस आँखाबाट आँसु निकालेर चाहिँ म रुँदै देखाएको छ त्यहाँ गएको चाहिँ बुझ्नु 2 घन्टा हराएको छु 8 बजी लाग्छ मलाई चार्ज छैन होइन अब कस्तो फिल भएको होला है त्यो अब त्यो इमोसन त हजुरले पनि बुझ्न सक्नुहुन्छ होइन जस्तो दुःख त होइन होइन त्यो एक प्रकारको त्यो ताप्लेजुङले दिएको माया हो सिकाएको एउटा कुरा हो सिकाएको एउटा पार्ट हो जस्तो लाग्छ मलाई चाहिँ
भनेपछि हरेक दुःख पछि सुख आउँछ, हरेक दिन रात पछि दिन आउँछ भनेर सत्य रहेछ है। त्यो हिँडेर त्यत्रो दुःख गरेर मनमा पीडा बोकेर जाँदाखेरि त्यत्रो सपोर्ट पाइयो भनेपछि होइन, माथि पुग्दाखेरिको जुन खुसी छ होइन, त्यो त सबैले चाहिँ अनुभव गर्न पाउँदैन होइन। एकदम म चाहिँ कस्तो भयो भन्दा त्यहाँ पुगेँ होइन, अनि त्यसपछि पुगेर चाहिँ मैले खाना खाएँ त्यो पनि मलाई याद छैन कि, यस्तो गाह्रो भएको त्यो खुट्टाहरू मेरो चल्दै चल्दैन थियो कि, पुरै त्यो के भन्छ खुट्टी नचल्दैन कि, म 13-14 घन्टा हिँडेको नि त होइन, थुप्रो हिँडेको होइन। अनि त्यसपछि चाहिँ त्यहाँबाट के भएको भन्दा चाहिँ जो म सुतेँ होइन, राति सुतेँ, कति बेला पनि सुतेँ मलाई थाहा थिएन, मोबाइल सोबाइल चार्जमा पनि राखेन छु मैले होइन। त्यसपछि चाहिँ जब बिहान उठेँ नि म होइन, बिहान उठेर चाहिँ सबै हेरेको कस्तो चौरी गाईहरू सर होइन, दुई तिन दिनदेखि हिँडेको यही देख्न लागेको रहेछ, यस्तो खुसी भयो कि म होइन। अनि त्यसपछि चाहिँ जो आफ्नो जति पनि शारीरिक पीडा थियो सबै सक्छ गयो कि, अनि त्यो प्रकृतिले नै मलाई हिल गरे जस्तो फिल भयो। ल एकदम राम्रो छ, काइरा छ, रामी शर्मा भेटेको होइन, एकदमै खुसी लाग्यो मलाई पनि, सानो उमेरमा होइन यत्रो चाहिँ प्रगति होइन, यो एउटा ठुलो स्रोत सबै नेपालीहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत हो होइन। 77 जिल्ला विदाउट मनी होइन, धेरैजसो मैले हेरिरहन्छु क्या युट्युबमा, पूर्व मेचीदेखि पश्चिममा अकाली भनेर सुई सुई हाम्रो मेन रोड हिँडिरहन्छ होइन, विदाउट मनी ट्राभल गरिरहन्छ। तर त्योभन्दा पनि फरक सोच क्या, उसको 77 जिल्ला पुग्ने जुन लक्ष्य छ होइन, त्यो लक्ष्य चाहिँ चाँडै पुरा होस् होइन, र सबै ठाउँमा चाहिँ सहयोगी मनहरू भेटियोस् होइन, जस्तो रामेछापमा चाहिँ रासन भेटियो, रामेछापका सहयोगी मनहरू होइन, त्यो भेट्नु भनेको एकदमै ठुलो कुरा हो क्या। सहयोगी मनहरूले चाहिँ यहाँ आउने जति रामेछापमा हुन्छ नि, कुनै पनि कुरामा अभाव हुन दिँदैन क्या, ठ्याक्कै भेटिएछ, एकदमै खुसी लाग्यो, हामीलाई भेट भयो, एकदम खुसी लाग्यो होइन। यात्रा शुभ रहोस्, सफल रहोस् है, त हेभ अ नाइस डे है, बाई बाई है। भिडियो हेरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला, अनि उसको च्यानल नयाँ रहेछ होइन, उसको सब्सक्राइबर थोरै रहेछ, अनि सुशील योगी ट्राभलर भन्ने चाहिँ च्यानल रहेछ, उसको पनि च्यानल चेक गरिदिनु होला होइन, उसलाई पनि सपोर्ट गरिदिनु होला, उसले घुमेको ठाउँहरूको बारेमा होइन त्यहाँनिर हेरिदिनु होला, केही नभए पनि कमेन्टमा चाहिँ हौसला दिनु होला होइन, जुन हौसलाले गर्दाखेरि उसलाई चाहिँ अगाडिको यात्रा चाहिँ गर्नको लागि होइन हौसला आओस्, र मलाई पनि सब्सक्राइब गर्नु है, बाय बाय। We'll be right back.